सबैलाई स्वागत छ। आज 37औं दिन म उपस्थित भइसकेको छु। यहाँहरूलाई पनि म देखिरहेको छु। सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज 37औं दिन 37औं श्रृङ्खला लिएर मिति 2078 साल मङ्सिर 9 गते तदनुसार इस्वी सम्वत 2021 नोभेम्बर 25 तारिक बिहिबार मार्ग कृष्ण पक्ष खष्टीको दिन रातिको 7:55 बजे लौकथा पाठ्य सर्वे दृश्यमा कथा लघुकथाहरू लिएर म वाचक मनोहर पोखरेल उपस्थित भइसकेको छु। यहाँ म धेरैजना साहित्य अनुरागीहरूलाई देखिरहेको छु। टङ्कबहादुर आले मगर्जी आइसक्नु भएको छ। लता केसी दिदी पनि आउनुभएको छ। राजकुमार कार्कीजी पनि हेरिरहनु भएको छ। रमेश कुमार सदाय हाम्रा वाचक पनि उपस्थित भएको म देखिरहेको छु। त्यसै गरी लघुकथा पाठ्य सर्वे दृश्यका एडमिन नन्दलाल आचार्य अक्षान्तजीलाई पनि म देखिरहेको छु। म सबैजनालाई एकमुष्ट हार्दिक स्वागत गर्दछु। आज म छनौट भएका लघुकथा वाचन र टिप्पणी अनि यहाँहरूका प्रतिक्रियाहरू सहित उपस्थित भएको छु। लघुकथा साहित्यमा अग्रजदेखि हाल भर्खरै कलम चलाउन सुरु गर्नुभएका सबै खाले सर्जकहरूसम्मका हामीले लघुकथाहरू छनौट गर्छौँ र वाचन गर्ने गरेका छौँ। राष्ट्रिय भाषा, मातृभाषा र अन्तर्राष्ट्रिय भाषाका अनुवाद भएका लघुकथाहरू पनि हामीले वाचन गर्ने गरेका छौँ र आज हामीले 2वटा मातृभाषाका लघुकथाहरू पनि यहाँ वाचन गर्नेछौँ। एउटा मैथिली भाषामा लेखिएको लघुकथा र अर्को नेपाली भाषामा मगर भाषामा अनुवाद गरिएको, नेपाली भाषालाई मगर भाषामा अनुवाद गरिएकोलाई चाहिँ नि हामीले आज वाचन गरेका छौँ। किनभने हामीलाई नेपाली भाषा जत्तिकै मातृभाषा पनि उत्तिकै प्रिय छ। सबै भाषा संस्कृतिको संरक्षण हुनुपर्छ भनेर हामीले लघुकथा पाठ्य सर्वे दृश्यमा पालै पालो सबै भाषा सबै मातृभाषाहरूलाई पनि उत्तिकै स्थान दिने गरेका छौँ र आज मैथिली भाषाको एउटा लघुकथा र मगर भाषामा अनुवाद गरिएको एउटा लघुकथासहित 5वटा लघुकथाहरू वाचन लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। हाम्रो फेसबुक लाइभमा जोडिँदै गर्नुभएको छ श्यामसुन्दर यादवजी, मैथिली साहित्य अनुरागी र नेपाली भाषामा पनि उत्तिकै पोख्त हुनुहुन्छ, सञ्चारकर्मी मित्र हुनुहुन्छ। उहाँलाई पनि मैले हार्दिक स्वागत गरेँ। अर्चना पोखरेल पनि आइसक्नु भएको छ राजविराजबाट। म अर्चना पोखरेललाई पनि हार्दिक स्वागत गर्दछु र फेसबुक लाइभमा जोडिँदै गर्नुभएका सबैलाई म क्रमशः स्वागत गर्दै अभिवादन गर्दै जानेछु। लघुकथा पाठ्य सर्वे दृश्यमा लघुकथा वाचन श्रृङ्खलाको आज 37औं दिनसम्म आइपुग्दा हामीले यहाँहरू जस्तै धेरै साहित्य अनुरागीको माया पाउँदै आइरहेका छौँ। यो सानो अवधिमा पनि हामीसँग 324 जना सदस्यहरू जोडिनु भएको छ, जसले हामीलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग गर्दै हुनुहुन्छ, विशेष सहयोग गर्दै हुनुहुन्छ। सुझाव र टिप्पणी दिएर पनि उत्तिकै सहयोग गरिरहनु भएको छ। प्रत्येक राति 7:55 बजेको समयमा हुने वाचन सुनेर यहाँहरूले हामीलाई प्रतिक्रिया, सुझाव र सल्लाह पनि दिँदै आउनुभएको छ र हामी फेरि पनि हार्दिक आग्रह गर्दछौँ हाम्रो लघुकथा पाठ्य सर्वे दृश्यको वाचन सुनेर आफ्नो मनोभावहरू जाहेर गरिदिनु हुनेछ र यसरी जाहेर गरिदिनु भयो भने हामीलाई त हौसला प्राप्त हुन्छ। लघुकथा सर्जकहरूलाई पनि उत्तिकै हौसला र पुरस्कार प्राप्त भएसर हुन्छ र लघुकथा हेर्न सुन्न छुट्नु भएका साहित्यप्रेमी हाम्रा दर्शकहरूलाई रेकर्डमा सुरक्षित राखिएका लघुकथा हेर्न सुन्न पनि हामी हार्दिक आग्रह गर्दछौँ र यज्ञ शर्मा दाई पनि हाम्रा अग्रज दाई पनि आज आइपुग्नु भएको छ। उहाँलाई आज मैले पहिलोपल्ट देखेँ। यसभन्दा अघि अरू वाचकहरूले गरेको लघुकथामा आउनुभएको थियो कि थिएन, तर मैले वाचन गरेको लघुकथामा यज्ञ दाई पनि आइपुग्नु भएको छ। म यज्ञ शर्मालाई हार्दिक स्वागत गर्दछु।
झापादेखि शकुन्तला खत्री दिदी पनि सधैँ झै आज पनि नटुटाइकन आइपुग्नु भएको छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र आज 37औं श्रृङ्खलामा मैले विभिन्न लघुकथाहरू लिएर आएको छु। म विशेष वाचकको रूपमा आज पुण्य कार्कीजीको कार्यव्यस्तताले गर्दा आजको विशेष वाचकका रूपमा उहाँको सट्टा भर्नामा म आएको छु। मैथिली र मगर भाषाका पनि लघुकथाहरू लिएर आएको छु। सबैभन्दा पहिले म मैथिली भाषा अत्यन्तै प्रिय भाषा, मैथिली भाषा जसको लवज अत्यन्तै सुन्दर छ, म मैथिली भाषाको कथाबाट सुरुवात गर्न चाहन्छु। त्योभन्दा पहिले मैले एउटा कुरा भन्नै पर्छ। आज लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आजैदेखि आरम्भ भएको छ। आजदेखि डिसेम्बर 10सम्म विभिन्न दिवसहरू मनाइन्छ र यो 16 दिनसम्म लैङ्गिक हिंसा विरुद्धको दिवस, चाहे पुरुष विरुद्धको हिंसा होस्, चाहे महिला विरुद्धको हिंसा होस्, चाहे तेस्रो लिङ्गको विरुद्ध हिंसा होस्, लिङ्गका आधारमा हुने हिंसा नै लैङ्गिक हिंसा हो। त्यसका विरुद्ध आजदेखि अभियान शुभारम्भ भएको छ। देशैभरि संसारैभरि पनि भएको छ र म यो 16 दिने अभियानका अवसरमा सबैलाई घर घरबाटै हिंसा समाप्त हुन सकोस्, घरेलु हिंसाहरू समाप्त हुन सकोस्, महिला हिंसा अन्त्य हुन सकोस् भनेर कामना पनि गर्न चाहन्छु। र आजको म लघुकथा वाचन गर्न चाहन्छु। विशेष मैथिली कथा आज वाचन लिएर आएको छु। नै जाऊ न विदेश यो पापा भन्ने शीर्षकको श्यामसुन्दर यादव जसले टाइटलमा पथिक लेख्ने गर्नुहुन्छ, श्यामसुन्दर यादव पथिकको लघुकथा भर्खरै मधेस लाइभ भन्ने एउटा अनलाइन पत्रिकामा यो प्रकाशन भएको थियो। नै जाऊ न विदेश यो पापा शीर्षकको लघुकथा म वाचन गर्न गइरहेको छु। यो मैथिलीमा छ। मेरो आवाज के कस्तो भइरहेको छ यहाँहरूले प्रतिक्रिया दिनुहोला। आवाज सुनिरहेको छु हुनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। मैले अब कथा यसरी सुरु गरेँ है। नै जाऊ न विदेश यो पापा, श्यामसुन्दर यादव पथिक। क्षति के बाद गाम खाली भरल छल, केकरो उडान तय त ककरो उडान के टिकट आबैवाला छल। 3-4 दिन पहिने हर्षोल्लास से रहल गाम से सौंदर्य हरा रहल छल। क्यों अपन बेटा, क्यों अपन बाप, त क्यों अपन पति से अलग होइबाक पीड़ा में छल। समुच्चे गाम कानैत छल। गाम के चौबटिया में एकटा कारुणिक दृश्य देखायल। नीक से रहिए सब कोई मिल के, तिनिए साइल में आबि जेबो। कान्हा पर झोरा धरैत बाजल एकटा युवा रामकुमार। डबडबायल आँखि से पत्नी के कहि रहल छल, बुढ़बा बुढ़िया के नीक से देखभाल करैत रहिए, बीमार रहैत छथि, एकेटा बेटा छिए, तैं आब से हमरो भूमिका तोरे निर्वाह करे पड़त। धनकटनी से आबि रहल किछु महिला सब सेहो ठाढ़ भ दृश्य देखै लागल। हुनक बेटी मुनिया अक्क बक्क ठाढ़ छल। दुनू आँखि से अविरल नोर बहि रहल छल। मुनिया भएर पाँच अपन पिता के पकड़ के हक्के उठा के जोर जोर से काने लागल। रामकुमारों के धैर्य के बांध टूटी गेला। आँख से भभभा नोर बहिए लागल। बेटी दिस ताकत मलिन स्वर में, बेटी तू कथीले काने छ? 12 के रिजल्ट अब आइबिए जेतो, पैसा पठा देबो, बीबीए में नाम लिखा लिह, नीक से पढ़िए, एबो तब धूमधाम से बियाह शादी के विषय में सोचबे। मुनिया भैर पाँच के अपन पिता के पकड़ के हाँका उठा के जोर जोर से काने लागल। रामकुमारों के धैर्य के बांध टूटी गेल। आँख से भभभा के नोर बहिए लागल। बेटी के पीठ थपथपैत बाजल, नहीं कान बेटी, तोर सब सपना पूरा हेबे पूरा करबो। पत्नी निभा के सेहो नहीं रहल गेल।
परदेश जा रहल पति के देह पकड़िए के काने लागल। हुनक जेठका बेटा राजू मोटरसाइकिल में किक मारत बाजल, पापा ऐठा 5 बज गेला, राजविराज से बस खुलैए में आधा घंटा मात्रै टाइम बाँकी छ। पापा यो पापा कहत बेटी के अरहाइट मार रहल दृश्य चौबटिया के भावुक बना रहल छल। ई लाइन के हम फेर दोहराब। पापा यो पापा कहत बेटी के अरहाइट मार रहल दृश्य चौबटिया के भावुक बना रहल छल। मोटरसाइकिल के दूर होइत जा रहल छल। सभक रोदन और उग्र भ रहल छल। रामकुमार उनैट उनैट ताकि रहल छल। एम्हर मुनिया चिक्री रहल छल, पापा यो पापा नै जाऊ न विदेश यो पापा, पापा घुरू न यो पापा। बड़ मार्मिक लघुकथा श्याम सुन्दर यादव जी के मुरी मुरी धन्यवाद। यो कथा चाहिँ नि अत्यन्तै मार्मिक छ। छैठपछि भएको दृश्यको बारेमा मैले अलिकति भावानुवाद गरिदिएँ यहाँहरूका लागि। यो बिचमा लक्ष्मी थापाजी पनि आउनुभएको छ। मैले लक्ष्मी थापा म्यामलाई पनि हार्दिक स्वागत गरेँ। श्याम सुन्दर यादवजीले लेख्नुभएको नै जाऊ न विदेश यो पापा कथाले के भन्दछ भने छठपछि गाउँ खाली भइरहेको थियो। कसैको उडान तय थियो त कसैको टिकट आउनेवाला थियो। 3-4 दिन अगाडि मात्रै बडा हर्षोल्लासमा गाउँ थियो। तर अहिले चाहिँ नि कसैको छोरा कसैको बुवा त कसैको पति बाहिर गइरहेको थियो र यो पीडाको एउटा दृश्य त्यहाँ थियो। समुच्चा गाउँ पुरै गाउँ चाहिँ नि रोइरहेको अवस्था थियो। छैठपछि गाउँ खाली भइरहेको थियो। यही कारुणिक दृश्यको बारेमा कथाकारजीले लेख्नु भएको छ र उहाँले राम्ररी बस छोरी मिलेर बस भनेर आफ्नो श्रीमतीलाई परिवारलाई रामकुमारले भनिरहेको थियो। आफ्नो काँधमा झोला बोक्दै राम्ररी रहनु, 3 सालमा त म आइहाल्छु नि भनेर भनिरहेको बेला श्रीमतीको आँखा भरिएको थियो आँसुले र बुवा आमालाई चाहिँ राम्ररी देखभाल गर्नु, बिमारी परिरहनुहुन्छ, बिरामी रहिरहनुहुन्छ। म एउटै छोरा हुँ, त्यसैले म बाहिर जाँदैछु, मेरो भूमिका पनि तिमीले नै निर्वाह गर्नुपर्छ भनेर श्रीमतीलाई भनिरहेको थियो। धान काटेर केही महिलाहरू पनि आइरहेको थियो र उनीहरूले देखेपछि उनको छोरी पनि मुनिया पनि अक्क न बक्क भएर त्यहाँ उभिएर दुईटै आँखाबाट आँसु बगाइरहेकी थिइन् र खुट्टा पक्रेर बुवालाई पक्रेर चाहिँ नि रोइरहेकी थिइन्। रामकुमारको पनि धरिएको बाँ टुटिरहेको थियो। आँखबाट एकदम डबडबाएर आँसु बहिरहेको थियो र छोरीतर्फ हेरेर मलिन स्वरमा भन्यो, किन रोइरहेको छौ? नौरो, 12 को कक्षाको रिजल्ट अब आइ नै हाल्छ, पैसा म पठाइदिन्छु, अनि बिबिएमा नाम लेखाउनु, राम्ररी पढ्नु, म फर्केपछि अनि बिहाको बारेमा धुमधामले बिहा गर्छौँ, त्यसको बारेमा सोध्छु भनेर बुवाले छोरीलाई सम्झाइरहेको एउटा कारुणिक दृश्य छ। मुनियाले चाहिँ नि उसको पुरै खुट्टा समातेर अँगालो हालेर आफ्नो बुवालाई चाहिँ नि भनिरहेको थियो र आँखबाट आँसु चुहिरहेको थियो र छोरीलाई चाहिँ नि पिठ थपथपाउँदै, नरो छोरी, तेरो सबै सपना म पुरा गर्छु भनेर श्रीमतीले पनि त्यसरी भनिरहेकी थिइन्। उसको पनि आँखा भरिएको थियो र जेठो छोरा चाहिँ नि राजुले चाहिँ नि मोटरसाइकलमा किक मार्दै भन्यो, यहीँ 5 बजिसक्यो बुवा, अब राजविराजबाट बस खुल्न त आधा घन्टा मात्रै बाँकी छ, उनीको गाउँमा रहेछ, घर दुरीमा रहेछ भन्ने कुरा देखियो र अब किक स्टार्ट गर्दै उनले त्यसो भनिसकेपछि उता छोरीले चाहिँ नि पापा यो पापा भन्दै त्यो चौकलाई चाहिँ नि भावुक बनाइरहेको थियो। मोटरसाइकल टाढा हुँदै गइरहेको थियो। सबैजना चाहिँ नि रोइरहेका थिए। रोदन उग्र भएको थियो। रामकुमार पनि फर्की हेरिरहेका थिए र यतातिर मुनिया पनि भक्कानो मारेर रुँदै बिलाप गर्दै थिइन्।
पापा पापा नजाऊ न विदेश, पापा फर्कन पापा भनेर छोरीले रोइरहेकी थिइन्। यो कारुणिक दृश्य छठपछि लामो समयपछि परदेशबाट आएका बुवा अथवा श्रीमान फेरि पर्व सकिएपछि फर्किरहेको एउटा दृश्यको कारुणिक दृश्यको कथालाई बडा मार्मिक ढङ्गले स्वर कल्पना गरेर श्याम सुन्दरजीले यहाँ सिर्जना गर्नुभएको छ। म श्याम सुन्दर यादव पथिकलाई यति राम्रो कथाका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अर्को कथा मैले लिएको छु, बहुलाएको मान्छे शीर्षकको लघुकथा, जसलाई उदयपुरका बालकृष्ण काफ्लेजीले रचना गर्नुभएको छ। उहाँको कथा चाहिँ नि यसरी सुरु हुन्छ। शनिबार रातको निष्पट्ट अँध्यारो अनौठो बन्यो काले र जुम्रीका परिवारमा। जोस सहितको होसको आँधी नै ल्यायो। दिनभरि ठुलाधन साहुकै खेतबारी, खरपाखो, घर मतान र गुवालीमा काले र जुम्रीका पसिना तप्किन्थे। काले, जुम्री र 3 छोरीहरू गरिबीले व्याकुल थिए। श्रम, सिप र सौन्दर्यता अनि सुडौलो शरीर बेथ्यो कालेको परिवार। काले प्रौढ शिक्षा पढेर निकै बाठो भएथ्यो। नाम लेख्न र दस्तखत गर्न पनि सिक्यो कालेले। उमेर भने कालेको 5 दशक पार गरिसकेको थियो। अभावले छोरी पढाउन सकेन उसले। अलिकति चेत खुलेकोले कालेलाई बेला बेला चिन्ता लाग्थ्यो। काले साँझमा अलि ढिला सुत्ने गर्थ्यो। ऊ अनौठो सपना देख्न थालेको थियो। जाडो बढेको थियो। ओढ्नेको नाउँमा जुम्रीको थोत्रो खद्दरको साडी थियो कालेको। अगेनाको एकातर्फ लहरै 3 छोरी एउटै कछाडको भरमा सुत्थे। अगेनाको अर्कोतर्फ काले एक्लै निदाएको थियो। जुम्री महिनावारीको दोस्रो दिनमा थिई, अलग्गै सुतेको थिई। बेला बेला जुम्री उठेर अगेनाको दाउरो ठोस्ती, आगो रापिलो बनाउँथी। मध्यरातमा एकाएक काले सपनामै बरबराउन थाल्यो। ए जुम्री, तँ पनि भोलिदेखि ठुलाधन साहुको घर नजानु। छोरीहरू पनि आफ्नै बारीमा काम गर्छन्। पुस्तौदेखि अज्ञानले आफ्नो बारी बाँझै बस्यो। ठुलाधनका 4 पुस्ता हाम्रै पसिनाले पालिए। आज बल्ल कुरा बुझेँ मैले। काले कोल्टे फेर्दै फेरि बकबक गर्यो। अब म अन्याय सहन्न। म बहुलाएको मान्छे हुँ। म भोलिदेखि गाउँ घुम्छु। ठुलाधन साहुको चर्को विरोध गर्छौँ। सबै हेपिएकालाई बटुल्छु, कुरा बुझाउँछु, आफ्ना बारी खनजोत गर्न लगाउँछु। सम्पन्न भयो कथा बहुलाएको मान्छे। मिठो कथाका लागि बालकृष्ण काफ्लेजीलाई हार्दिक धन्यवाद। नन्दलाल आचार्यजीले एउटा टिप्पणी पठाउनु भएको छ। क्रान्तिकारी परिवर्तनको पक्षमा निमुखा वर्गको आवाज र जोस सहितको होस भनेर बहुलाएको मान्छे लघुकथाले भन्काएको बुलन्द आवाजका लागि सर्जक मित्र बालकृष्ण काफ्लेलाई हार्दिक अभिवादन साथ बधाई छ भनेर उहाँले मलाई छुट्टै पठाउनु भएको छ यहाँ मेसेन्जरमा। र साँच्चै सपनामा उनले बकबक गरेको र अन्याय सहन्न, म बहुलाएको मान्छे, अब भोलिदेखि गाउँ घुम्छु र सबै हेपिएकालाई बटुल्छु, कुरा बुझाउँछु, आफ्नो बारी आफै खनजोत गर्छु, बाँझो रहन दिन्न भनेर उनमा चेतना खुलेको र त्यो चेतना अरूहरूलाई पनि बाँड्नका लागि तम तयार भएको एउटा निमुखा वर्गको आवाज चाहिँ नि कालेले सपनामै सही उनले भनेका छन्। र यो चाहिँ नि परिवर्तनको पक्षमा उहाँले सिर्जना गर्नुभएको लघुकथाका लागि बालकृष्ण काफ्लेजीलाई फेरि पनि हार्दिक धन्यवाद। अब म तेस्रो कथा जसलाई राजकुमार कार्कीले सिर्जना गर्नुभएको छ, कान्छीको कुरकुरे बैंस शीर्षकको लघुकथा हो यो। र राजकुमारजीले लेख्नुभएको कथा यस प्रकार छ।
सदा झै आज पनि तिखे विद्यालयबाट आएर खाजा खायो। खाजा दिने बेलामा आमा भन्दै थिइन्, कान्छी दिदीसँग घाँस लिन जा है, बाख्रालाई भरे झुन्ड्याउने घाँसै छैन। तिखेले मुन्टो हल्लायो। 14-15 वर्षको तिखे पढाइमा मध्यम खालको थियो। दुब्लो पातलो भएकोले घरकाले तिखे भन्थे। अब प्रायजसो सबैले यही नामले बोलाउँथे। तिखे लजालु स्वभावको थियो। कम बोल्ने, गम्भीर थियो। कान्छी दिदी 17-18 वर्षकी भरिलो बैंसकी मालिकनी थिए। कसिलो शरीर भएकी, अग्ली सलक्क परेकी, गालामा डन्डीफोर निक्लिएर केही दाग देखिए पनि उसलाई यो सब सुहाएको थियो। बोल्दा उसका दन्तलहरहरू, प्रलयकारी यौवनका मुस्कानी तीरहरू छरपष्ट हुन्थे। कहिलेकाहीँ तिखे कान्छीको यो सौन्दर्य एकोरो हेरेर टोलाउँथ्यो। अनि कान्छी भन्ती, ओइ के हेरेको लाटाले, खोइ के भने अझै। तिखे झट्ट सम्हालिन्थ्यो। केही बाना बनाएर टार्थ्यो। खाजा खाइसकेपछि झटपट नाम्लो टिपेर तिखे कान्छीको घरतिर जान्छ। कान्छी दिदी हिँडौ, घाँस जाने होइन भन्दै कान्छीको घरभित्र छिर्छ। कान्छी अघि नै तयार थिए। आफू ढिलो गर्छ, म त अहिले हो ठिक पर्या भन्दै दुवै बाटो लाग्छन्। कान्छीले दमारको साथ झारी तिखेले सम्हाल्यो। झारिसकेपछि कान्छी पनि बटुल्न लागि। तिखेलाई जिस्क्याउँदै कान्छी, ओइ लाटा किन नबोल्या? अब तिम्रो नि बिहे गर्ने बेला भयो, गर्ने होइन कि कोही छ हिरोनीहरू? तिखे लजाउँदै कान्छीको मुखमा हेर्छ। कान्छीले आँखा झिम्काइदिन्छे। तिखे लाजले रातो हुन्छ। मुर्दा कुरै बुझ्दैन, टुलुलु हेर्छ मात्र। कान्छी एउटा गीत गाउन थाल्छे। गाई कटारिन्छ तिखेलाई देख्दा मन बटारिन्छ भनेर गीत गाउन थाल्छे। भारी हाल्ने तयारी भयो। कान्छी भारी हाल्न थाली। तिखेको पनि भारी हालिदिए। ओइ मेरो भारी धकेलिदेऊ त भन्दै नाम्लो टाउकोमा भिरी। तिखे धकेल्न पछाडि गयो। कान्छी आत्तिँदै, ओइ अगाडिबाट तान्न, किन पछाडि गएको? तिखे बडो आज्ञाकारी भएर अगाडि गएर तान्न के खोजेको हुन्छ? कान्छीले आफूमाथि तानेर अँगालोमा कस्छे। कान्छी पसिना पसिना हुन्छे, थरथर काँप्छे। बिचरो तिखे कान्छी दिदी छोड्न ऐया निकै समयपछि तिखे उम्कन सफल भयो। उसको धैर्यताको बाँट टुट्यो। धुलो टकटकाउँदै तिखे बम्कन्छ। कसैलाई नआएको कुरकुरे बैस तेरो भन्दै भारी बोकेर बाटो लाग्छ। कान्छी हेरे हेरै हुन्छ। समाप्त। कथा सकियो। राजकुमार कार्कीको यो कथा। उहाँ शिक्षक हुनुहुन्छ कटारी 1 उदयपुरमा र शैक्षिक पेसामा रहनुभएका राजकुमार कार्कीजीले फेरि लेखन क्रमलाई स्थगन गरेको लेखन क्रमलाई फेरि थाल्नु भएको छ। उहाँलाई यसका लागि पनि साधुवाद र हार्दिक धन्यवाद। कसैलाई नआएको कुरकुरे भैँस भनेर हामी जिस्क्याउने पनि गर्छौँ। यहाँ अब कसको दोष भनौँ? यस्तोमा कुरकुरे भैँसलाई नै दोष दिने चलन पनि छ। कुरकुरे भैँसमा युवाहरू अनावश्यक सपनामा मराडिन्छन्। प्रेमी प्रेमिकाहरू पनि नयाँ नयाँ अनुभवहरू बटुलेर प्रेमलाई यादगार बनाउन चाहन्छन्। सँगै जीवन बिताउन नपाए पनि कुरकुरे भैँसमा मन पराउनु स्वाभाविक हुन्छ रे भन्छन् र कुरकुरे भैँस चाहिँ नि आउँछ भन्छन्। कतिले चाहिँ नि अब यसलाई सम्हाल्न सक्छन्, कतिले सम्हाल्न सक्दैनन्। यहाँ पनि त्यस्तै एउटा कुरकुरे भैँस आएको, कान्छी दिदीलाई कुरकुरे भैँस आएको एउटा मिठो कथा छ। राजकुमार कार्कीजीलाई यसको लागि हार्दिक धन्यवाद छ। हामी बिचमा सन्तोष सिंहजी पनि आइपुग्नु भएको छ। राजविराज
अस्पतालमा कार्यरत हुनुहुन्छ सन्तोष सिंहजीलाई पनि लौकथा पाठ्य सर्वदृश्यमा हार्दिक स्वागत छ। म अब अर्को कथा हाम्रो समयलाई पनि ख्याल गर्दै म समय विलम्ब नगरी अर्को कथा वाचन गर्न गइरहेको छु र यो चौथो कथा ज्वाइँको खोजी भन्ने शीर्षकको लौकथा छ, जसलाई रामचन्द्र तिमिल सिन्हाले लेख्नु भएको छ। लौकथा यसरी सुरु हुन्छ। पाकेको खेती र हुर्केकी छोरी धेरै दिन राख्न हुन्न भन्छन्। ए बुढा, छोरीलाई गत्तिलो घर खोजेर अन्माउने पो हो कि अब? धनेकी श्रीमतीले अलि चिन्तित हुँदै भनिन्। बुढीको कुरा ठिकै हो जस्तो लागेर धने गाउँका नाम चलेका लमी माइलाको घरतिर लाग्छन्। माइला पेसाले हुलाकी भए पनि लमीको नामले परिचित थिए। धनेलाई केटोको फोटो देखाउँदै माइलाले भने, जग्गा जमिन प्रशस्त, 12 खाल मकैको सुली, 100 मुरी धान बेच्छन् हजुर, गज्जब पो ठाउँ छ। मेरी छोरीले मेलापात गर्न जाने कि छैन माइला, दुःख पो पाउँछ कि? अलि चित्त नबुझे जसरी उसले भने। सरकारी जागिरे, जाँड रक्सी केही नखाने केटो असल छ। अर्को फोटो देखाउँदै माइलाले भने, केटो असल भएर के गर्नु, नेपालको जागिरले दाल भात खान नै धौधौ हुन्छ। उनले फेरि असन्तुष्ट प्रकट गरे। माइलाले धनेको मनसाय बुझेर अर्को फोटो देखाउँदै भने, हजुरको छोरी 1-20-2 जोड र केटो 2-20-1 कम, अमेरिकाको कार्ड भएको छ। हजुरको छोरीसँग जोडी असाध्यै मिल्छ हजुर। माइलाले थप्दै भने। बल्ल गाँठी कुरा गरे है माइलाले। धनेले चम्किलो मुहार बनाउँदै भने, लाहाचोक कास्कीका लौकथाकार रामचन्द्र तिमिल सिन्हाको यो ज्वाइँको खोजी कथा अर्थात् अमेरिकाको ग्रिन कार्ड भनेपछि चाहिँ नि अब कुरा मिल्यो भनेर अनुहार चम्किलो बनायो भन्दै कथा समाप्त भएको छ। साँच्चै ग्रिन कार्ड होल्डर र अमेरिकामा बस्ने भनेपछि त कति हुरुक्कै भएर ज्यानै फाल्छन्, अरू केही पनि हेर्दैनन्। बोयफ्रेन्ड र गर्लफ्रेन्ड दिनका दिन फेर्ने भए पनि, उमेर अनमेल भए पनि, अरू जेसुकै भए पनि भविष्यको चिन्ता नगरिकन मात्रै अमेरिकामा बस्ने ग्रिन कार्ड होल्डर भनेर बिहा गरिदिने अहिले चलन बढेको छ। जग्गा जमिन भएको भन्दा पनि, जागिर भएको भन्दा पनि अमेरिकामा बस्ने केटा भनेपछि नि हुरुक्कै ज्यान फाल्ने, आँखा फाल्ने। यसले गर्दा कतिपय चाहिँ नि भविष्य अन्धकार पनि भएको स्थिति चाहिँ नि छ। यसर्थ बडा मिठो सन्देश दिएर चाहिँ नि अहिलेको यथार्थलाई स्वर कल्पनाको माध्यमबाट लौकथाकारले आफ्नो कथा सिर्जना गर्नुभएको छ। म लौकथाकारलाई फेरि एकपल्ट रामचन्द्र तिमिल सिन्हा जो हुनुहुन्छ उहाँलाई हार्दिक धन्यवाद दिन्छु यो मिठो कथाका लागि। र म अब अर्को अन्तिम कथा विपनाको राजकुमार, जसलाई परशुराम घिमिरेले लेख्नु भएको छ। म सुरुवात जसरी मैथिली भाषाको लघुकथा गरेका थिएँ, अन्त्य चाहिँ नि अब यो नेपाली कथालाई मगर भाषामा अनुवाद गरेको लघुकथालाई लिएर मैले समापन गर्छु। पहिले म नेपालीमा मूल कथा जुन हो विपनाको राजकुमार, जसलाई परशुराम घिमिरेले लेख्नु भएको छ, म मूल कथा वाचन गर्न चाहन्छु। त्यसपछि मगर भाषामा पनि वाचन गर्ने प्रयत्न गर्छु। श्रीमती बिरामी परेको खबरले 7 समुद्र पारीबाट लोग्नेले भन्यो, तिमी पिर नगर, विदेशबाट फर्केपछि पक्की घर बनाउला, सुनै सुनको गहनाले तिमीलाई पुरिदिउँला। मनोचिकित्सकले दिएको सल्लाह बमोजिम लोग्ने घर आइपुगेको सम्झेर सुतेकी थिई। राति रमाइलो सपना देखिछे। चामलको बोरा र ग्यासको सिलिन्डर ल्याइदिने अनि टाउको दुख्दा अस्पताल पुर्याइदिने उही विपनाको रिक्सा चालक सपनामा आएको थियो। कथा सकियो। अब मगर भाषामा चाहिँ नि म यसलाई अनुवाद गरेको सुनाउँछु। वास्तवमा मगरमा पनि धेरै खालका बोलीहरू छन्। मूलत मगरहरूले 3वटा भाषा बोल्ने गर्छन् रे, काइके, खाम्पाङ र ढुट। पूर्वी मगरहरूले चाहिँ नि ढुट भाषामा चाहिँ नि उनीहरूको बोली छ।
र काइके, खाम्पाङ र ढुट तीनवटा भाषामा बोल्ने मगरहरूमध्ये पूर्वी मगरहरूले बोल्ने गरेको ढुट भाषामा यो अनुवाद गरेको कथा म पढ्छु, जसलाई चाहिँ नि टङ्कबहादुर आले मगर, जो लघु कथाकार पनि हुनुहुन्छ र चित्रकार पनि हुनुहुन्छ, मनग्गे पुस्तकहरूमा उहाँको चित्रले सजिएको छ। म टङ्कबहादुर आले मगरले अनुवाद गर्नुभएको यो राजकुमार, विपनाको राजकुमार चाहिँ नि वाचन गर्न चाहन्छु। र मगर भाषामा के कस्तो हुन्छ है टङ्कबहादुरजी र अरू साथीहरूले पनि वाचन सुनेर प्रतिक्रिया दिनुहोला। शीर्षक छ टुन्छाहान। मामाङ नामौ राजकुमार। कथा यसरी सुरु हुन्छ। मिया बिमार लेज खबरे टुन समुन्दर आलाङ्किङ लेन्जै डाहा नाकुगम म्यान्जानी पेलिसिङ लेस्यापा मुन्डेया इम आखासे गे ऐ गे हो बुझ खासार नाको कि निफाक न आहे गिन बैध्याए याच सलाह लाचै लेन्जा इम हाच गम्ज्याइच मिसन्या नाविक सेच माग्नामा डाङ्लेसा छुरुओ धोक्रो ड ग्यासो सिलिन्डरे राख्न या छ होटै मिटालु बिकनाङ अस्पताल टाकाक्न या छ आस्न मामङ नौ रिक्सा खेरेक्प्या माग्नामाङ राम्या। कथा सकियो। वास्तवमा यो टङ्कबहादुर आले मगरले अनुवाद गर्नुभएको परशुरामजीको विपनाको राजकुमार कथा अत्यन्तै लघु छ र मिठो सन्देश दिएको छ। यहाँ त धन सम्पत्ति गहना भन्दा पनि समय चाहिँ नि महत्त्वपूर्ण रहेछ। श्रीमान 7 समुद्र पारी रहेको श्रीमानले पिर नगर घर बनाउला, सुनै सुनको गहनाले पुरिदिउँला भने पनि उनले सपनामा चाहिँ नि दैनिक जनजीवनमा काम लाग्ने त्यही रिक्सा चालकलाई सपनामा देख्छे। चामलको बोरा ल्याइदिएको, ग्यासको सिलिन्डर ल्याइदिएको, टाउको दुख्दा अस्पताल लगिदिएको, यसरी बिरामी पर्दा अस्पताल लगिदिने, दैनिक खाद्यान्न सकिँदा ल्याइदिने, अर्थात् समय दिने मान्छे चाहिँ नि महत्त्वपूर्ण हुन्छ भनेर उनले चाहिँ नि सपना देखेकी छिन् र सपना रमाइलो सपना देखेकी छिन्। वास्तवमा धन सम्पत्ति मात्रै, धन सम्पत्ति केही कुरा हो, तर धन सम्पत्ति भन्दा समय दिने व्यक्ति चाहिँ नि महत्त्वपूर्ण हो भनेर यो कथाले सन्देश दिन खोजेको हो कि जस्तो मैले अनुमान लगाएँ। र म सबै लघु कथाकारहरूलाई र अनुवाद गर्ने टङ्कजीलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले 5 वटै लघु कथा सकेका छौँ र आज अत्यन्तै महत्त्वपूर्ण दिन। घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भनेर यो नाराका साथ देशभरि नै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ र समाजमा जागरण ल्याउने उद्देश्यले विभिन्न सङ्घ संस्थाहरूले एक्लै वा संयुक्त रूपमा 16 दिनसम्म कार्यक्रमहरू गरिरहेका छन्। प्रत्येक वर्ष नोभेम्बर 25देखि अर्थात् आजको दिनदेखि डिसेम्बर 10सम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गर्ने गरिएको छ। यसको ऐतिहासिक पृष्ठभूमिको बारेमा थोरै मैले अलिकति जानकारी भएको कुरा यहाँलाई राखिहालेँ। सन् 1960मा डोमिनिकन गणतन्त्रका मिराबेल परिवारका 3 जना दिदीबहिनीहरूलाई तुर्जुलो तानाशाही सरकारले निर्मम हत्या गरेको थियो। उक्त हत्यालाई लिङ्गका आधारमा हुने राजनीतिक हिंसाको रूपमा लिने गरिन्छ र एकै परिवारका 3 जना दिदीबहिनीहरू पेट्रिया, मिनर्भा र मारियाको हत्यालाई महिला विरुद्धको हिंसाको रूपमा लिएर उनीहरूको सम्मान र सम्झनाका लागि 16 दिने अभियान मनाउन थालिएको हो। र हामीले पनि हिंसामा परेकाहरूलाई नजिकैको प्रहरी कार्यालय हुन सक्छ, मानवाधिकार आयोग, राष्ट्रिय महिला आयोगहरू, मानवाधिकार संस्थाहरू, मानवाधिकार कर्मीहरू, सञ्चारकर्मीहरूलाई जानकारी दिएर न्याय प्राप्तिको लागि आवश्यक सहयोग माग्न जरुरी छ। र यो अभियान मार्फत म पनि लघुकथा पाठ्य सर्वे दृश्यको तर्फबाट सबैलाई यही आह्वान गर्छु, हिंसा नगरौँ, हिंसा नसहौँ, हिंसाको प्रतिवाद गरौँ र हिंसा जहाँ भए पनि प्रतिवाद गर्दै त्यसको उजुरी गरौँ। लिङ्गका आधारमा दैनिक रूपमा हिंसा भइरहेकोले यसका विरुद्ध हामी सबै एक भएर लागौँ भन्ने शुभकामना व्यक्त गर्दै अन्तमा
मैले अनुग्रह राणाजीलाई पनि देखेँ। अनुग्रह राणाजीलाई पनि हार्दिक स्वागत गरेँ। अब छुट्टिने बेला पनि भयो। आजको लघुकथा वाचन पनि सकिएको छ। अब म यहाँहरू समक्ष दुवै हात जोडी 37औँ श्रृङ्खलाबाट बिदा हुन चाहन्छु र फेरि पनि आज 16 दिने अभियान सुरु भएको अवसरमा हिंसा नगरौँ, हिंसा नसहौँ र हिंसाको प्रतिवाद गरौँ भन्ने यहाँहरू समक्ष प्रतिबद्धता गर्दै यहाँहरूबाट पनि प्रतिबद्धता लिँदै हार्दिक शुभभावना व्यक्त गर्न चाहन्छु। शुभरात्रि भन्न चाहन्छु। हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हार्दिक धन्यवाद। शुभरात्रि।